नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बिपीको योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बिपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। 42औं पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामी पुष्पलालका घनिष्ठ समकालीन मित्र हर्ष स्याङ्बोसँग पुष्पलालका सन्दर्भमा रहेर विविध कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। म जन्मेको 1983 साल है, विक्रम सम्वत है। हजुर हजुर, विक्रम सम्वत हजुर हजुर, 1983 हो। 1983 भन्नाले आज महिना मङ्सिर महिना, मङ्सिर महिना 17 गते म भारतमै जन्मेँ। भारतमा जन्मेपछि मलाई उतै म अध्ययनरत थिएँ युनिभर्सिटीमा, पटना युनिभर्सिटी है। अनि पटना युनिभर्सिटी मैले त्यहाँ ग्रेजुएसन गरेँ है। अनि बनारसमा पुष्पलाल जब यहाँबाट गए नि, तब उहाँसँग मित्रता भयो, मेरो फ्रेन्डसिप भयो। हजुर कतिजना दाजुभाइहरू कतिजना? मसँग 4 जना। तपाईँ कुन चाहिँ भन्नुहोस् न? म चाहिँ जेठो छोरो हो। हजुरको भाइहरू बहिनीहरू? भाइहरू चाहिँ एउटा बाहिर उतै छन्, भारततिरै छन्। एउटा यहाँ थिए, बिते भर्खरै बितेको भर्खरै घर के अरे हाम्रो 1 महिना भयो होला, भर बित्नु भयो। भाइ छोरी पनि 1 महिना 2 महिना भयो बित्नु भएको। म मध्यम परिवारकै जन्मेको हो कि मेरा चाहिँ भने त्यो यहाँबाट बुवाहरू मेरो मतलब के भन्छ बाजे बाबुहरू सबै बसाइ सर्दै दार्जिलिङ गएछन्। दार्जिलिङ गएर उहीँ मैले चाहिँ एसएलसीसम्म टी पास गरेँ अघि। मेरा चाहिँ बुवा आमाहरू सबै चिया बगानमा काम गर्थे। चिया बगान टी गार्डनमा काम गर्थे र त्यहाँ चाहिँ हाई स्कुलसम्म त्यहाँ पढेँ है। अनि बचपनमा त्यो जब चिया बगानमा त्यो मजदुरहरू देखेर म धेरै तिनीहरूलाई चाहिँ ब्रिटिसहरूको कम्पनीमा थिएँ, तिनीहरू धेरै एक्सप्लोइट गर्छ नि, धेरै शोषण गरेको देखेर बडा विचलित हुन्थेँ कि म। त्यस कारण मलाई सानैदेखि यो अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ बङ्गालका त्यहाँ कम्युनिस्टहरू आएर त्यहाँ सङ्गठन गर्थ्यो। म पनि त्यहीँबाट यो कम्युनिस्ट पार्टीप्रति प्रभावित थिएँ र बनारस अनि गोरखपुरमा म चाहिँ फर्दर पटना युनिभर्सिटीमा पढ्न गएँ। पढ्न जाँदाखेरि मैले ग्रेजुएसन त्यहीँबाट गरेको। अनि तिनै मेरो चाहिँ सम्पर्क भयो पुष्पलालसँग र उहाँसँग चाहिँ कुरा उहाँ पनि अब कम्युनिस्ट पार्टी खोल्नुलाई कोसिस गर्दै हुँदो रहेछ र मसँग धेरै सरसल्लाह पनि गरेँ। यो कति सालको कुरा? यो 2006 5 सालको कुरा है। यो पुष्पलाललाई भेटेको 5 साल मिन्स हाम्रो विक्रम सम्वत 2005 साल। 2005 साल। इङ्ग्लिस होइन, द्याट इज नट इङ्ग्लिस, नेपाली।
अनि पहिलोपटक भेट्दाखेरि पुष्पलाल प्रति हजुरको धारणाबाट सुरु गरौँ। होइन, पहिलोपल्ट के हामी चाहिँ केही विद्यार्थीहरू वर गोइङ टु ताजमहल हेर्नु जाउँ भनेर उफ्रियौँ क्या, कलेज पनि जाउँ त भनेर। अनि गोरखपुरबाट अनि एक दिन बसौँ त यो बनारसमा, यो भन्दा के अरे बनारसमा पुगेपछि ओर्लेर अलिक जाने त्यो एउटा भर्खरको ठिटो है एक्लै जाँदै रहेछ। अनि यसो अनि उहाँसँग यसो परिचय गर्दा उहाँ नेपाली जस्तो लागेर अनि हाम्रो कुरा भयो तपाईँको। अनि उहाँले नि म पुष्पलाल हुँ, पुष्पलाल श्रेष्ठ, म काठमाडौँबाट आएका हुँ भन्नुभयो है। अनि काठमाडौँबाट आएर भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि त्यसपछि बसेर कुरो सुरु भयो। उहाँले चाहिँ पछि मेरो उसको दाइ गङ्गालाल छ नि, लाई फाँसी दियो, राणाहरूले अत्याचार गर्यो। यसकारण म चाहिँ आएका हुँ सहयोगको लागि है। अनि नेपाल त्यति बेला अनि राष्ट्रिय कङ्ग्रेसको सचिव रहेछ हो, रेग्मी ग्रुपको। अनि हामीलाई पनि त्यहाँ सदस्य बनायो उसले। हामी पनि अब के भने वी वर अल यङ है बोइज वर एकदम हामीहरू पनि त उत्सुक थियौँ नि त। अब क्रान्तिमा राणाहरूको विरोध गर्नुपर्छ 7 सालमा भनेर हामी त उत्सुक थियौँ त्यहाँ। अनि त्यसपछि अन्त उसले 6 सालमा कम्युनिस्ट पार्टी गठन गरेर कलकत्तामा गठन गरेपछि फेरि हामी कहाँ आयो। हामी कहाँ आएर हाम्रो एउटा सेल खोल्यो कि, एउटा हाम्रो 4-5 जना विद्यार्थीहरूको सेल भन्छ नि सङ्गठन गरेर हजुर सेल भन्छ कम्युनिस्टहरूले सेल खोलेपछि अनि हामीलाई त्यो बनायो विद्यार्थीहरूको गोरखपुरमा। र हामीहरूलाई 7 सालको क्रान्तिमा भैरव छ नि, गोरखपुर भैरवबाट भाग लियो क्रान्तिमा। बुझ्नुभयो। अनि त्यो आफ्टर द्याट भनौँ न अब रिभोल्युसन भयो। रिभोल्युसन भन्दाखेरि अब हामीहरू त त्यहाँ अब अनि त्यहाँ त इन्डियामा बस्नु दिएन हामीलाई त। गभर्मेन्टले थाहा भयो यिनीहरू कम्युनिस्ट रहेछ भनेपछि अनि पछि पार्टीले मलाई चाहिँ हामीहरू भनौँ न ती हाम्रो साथीहरू मध्ये त मुस्ताङका थिए साथीहरू, एउटा विद्यार्थीहरू। उहाँहरूसँग मलाई चाहिँ आई वाज सेन्ट टु मुस्ताङ पार्टीले। आई वाज डिपुटेड टु वर्क देयर है, गएर पार्टीको काम गर भनेपछि म पनि मुस्ताङ गएँ। मुस्ताङ कार्यक्षेत्र भएर गएँ। मुस्ताङमा गएर पहिला जनता विद्यालय भनेर खोले। कम्युनिस्ट हुँ भन्नु त बडा मुस्किल पर्थ्यो पहिला। म मास्टर हुँ, टिचर हुँ है, पढाउनु आएको भनेर चाहिँ एउटा स्कुल गठन गरेँ के, जनता विद्यालय भनेर। अनि त्यो प्रगतिशील अध्ययन मण्डलबाट हामीले कम्युनिस्टको अब प्रचार गऱ्यौँ है। मार्क्सिजम, वाट इज मार्क्सिजम, कम्युनिजम के हो, लेनिनिजम के हो होइन, प्रशिक्षण दिउँ उनीहरूलाई। अनि त्यहाँबाट अर्गनाइज गऱ्यौँ कम्युनिस्ट पार्टीहरू। त्यो बोर्डर पनि थियो। अनि त्यहाँ 1 वर्ष काम गरेँ होला। पछि गभर्मेन्टले, नेपाल गभर्मेन्टले चाल पाएपछि मलाई त्यहाँ बस्नु दिएन। अनि तल पोखरामा झरेँ। मुस्ताङ माथि छ, पोखरा तल छ कि। पश्चिम गण्डक अनि आएर त्यहाँ हामीहरूले पश्चिम गण्डक प्रान्तीय कमिटी खोलायो कम्युनिस्ट पार्टीको। अनि पुष्पलाल पनि थियो त्यसमा, हिकमत सिंह सचिव थियो है। पुष्पलाल अब लिडर भयो है। अनि अब हामीहरू सदस्य करिब 10-12 जना 15 जना सदस्य पश्चिम गण्डकमा विभिन्न त्यो जिल्लाहरू छ नि, भन्नुहोस् न, स्याङ्जा, बन्दीपुर
लमजुङ, कास्की, अनि के भन्छ बागलुङ होइन, धौलागिरी, समग्र धौलागिरी, धौलागिरी यी के चाहिँ गठन भयो। अनि त्यहाँ काम गर्न लाग्यौँ, पार्टी सङ्गठन गर्न लाग्यो। यो विभिन्न त्यहाँ त कुणाघाटमा पेन्सनर अफिस थियो, विभिन्न यो हाम्रो चाहिँ एक्स सर्भिसहरू आउँथे अन्त उनीहरूलाई हामीले प्रचार गर्थ्यौँ, पुर्जी दिन्थ्यौँ है। कम्युनिस्ट पार्टी भनेको यो हो, काङ्ग्रेस भनेको यो हो है। अनि हामीहरू चाहिँ अब 7 सालको मतलब हामीले 7 सालको राणाहरूले यसो गरेको छ, दुःख अनेक राणाहरूको छ, एक्सपोज गर्ने उनीहरूलाई, अनि राणाको विरोधमा कुरा गर्ने यो गर्ने, अनि उनीहरू सङ्गठन गर्दै मान्छे पठाउने विभिन्न जिल्लामा पठाउँथे। अलिकति हजुर त्यो बेला आज त प्रविधिको विकास भएको छ, फोन छ, उनीहरू छ, पेपरहरू थियो, मुस्किल प्रचारहरू अलिकति त्यो भनौँ। त्यति बेला जस्तो म मुस्ताङ जाँदाखेरि त्यो के अरे त्यो भैरवसम्म चाहिँ पुरानो मिलिट्रीको गाडीहरू हुन्थ्यो कि, मिलिट्रीको गाडीहरू भन्दा पुरानो बसहरू थिएन, त्यो घटट त्यो बिग्रेको लिलानीमा ल्याउँदो रहेछ नि त्यो गाडी, सेकेन्ड ह्यान्ड ल्याएर त्यस्तोमा भैरव पुग्यो। एक दिन पुरै लाग्यो, अनि भैरवमा बसियो, त्यसपछि पैदल हिँडेर गयौँ, 6 दिन लाग्यो। काली गण्डकीको तिरैतिर है 6 दिन लाग्यो। अनि त्यहाँ टुकुचे भन्ने ठाउँ सानो गाउँ रहेछ, अनि त्यहीँ गएर बसियो, मुस्ताङको टुक्चेमा बसेँ, 1 वर्ष बसेँ म। सङ्गठन विस्तारको क्रममा होइन, कम्युनिस्ट पार्टी प्रचार गर्ने सङ्गठन गर्न। अनि 10 सालसम्म त पोखरामा काम गऱ्यो, 10 सालसम्म पोखरामा त्यो हाम्रो प्रान्तीय कमिटीमा काम गरेपछि अनि 10 सालमा हो क्या, 10 सालमा यो पहिलो कम्युनिस्टहरूको महादेश के हुन्छ नि अधिवेशन, फर्स्ट पहिलो महाधिवेशनमा काठमाडौँमा आएको थिएँ। त्यति बेला सम्पूर्ण यो भारतमा बस्दाखेरि चाहिँ अब पुष्पलाललाई यहाँले देख्नु, पुष्पलाल नै भारतमा सुन्नु न, मैले दार्जिलिङ पुऱ्याएँ उहाँलाई है, कम्युनिस्टहरू कलकत्तामा त छँदै थियो, अनि दार्जिलिङमा त्यसपछि अब गोरखपुर यताउति त भारतमा त चाहिँ जाँदा विद्यार्थीहरू हुन्छ, स्टुडेन्टहरू कहाँ हुन्छन् त्यहाँ जानु पऱ्यो है, कलकत्ता, गोरखपुर, अनि अब दार्जिलिङ, दिल्लीसम्म जान्थे नि, दिल्लीसम्म पुगेर जाँदा विद्यार्थीहरू हुन्छ, उहाँहरू सङ्गठन गरिन्थ्यो त्यति बेला। 7 सालसम्म, 7 सालपछि त नेपालमा पसिहाल्यौँ हामीहरू है। नेपालमा पसेपछि होइन काम गर्न लाग्यो। नेपालमा प्रवेश गर्दाखेरिको अवस्था अलिकति भन्नुहोस् न। बाटोघाटो केही थिएन, देख्नु बाटोघाटो केही थिएन, कम्युनिस्टहरूले जातभात मान्दैन भन्थे सबैभन्दा कुरो, अनि मान्छेले बास पनि दिँदैन थिए बुझ्नु न। मलाई त कस्तो अप्ठ्यारो पऱ्यो भने म तपाईँको मुस्ताङमा गएँ नि, मान्छेहरूले त आउने छेउमा बस्नै डराउँथ्यो, बुढाबुढी मार्छन्, हेर्नुहोस् सबैभन्दा ठुलो छ, बुढाबुढी मार्छन्, जातभात मान्दैनन् है है। अनि म भन्थेँ कि जातभात पनि मान्दैन, बुढा छुवाछुत पनि गर्दैनन् भन्थे। त्यो पनि स्कुलमा पछि विद्यार्थीहरू कलेक्सन गर्नु बडा मुस्किल पर्यो, बडा मुस्किल थियो। मैले त मलाई थाहा पनि थिएन, धर्म पनि मान्दैनन्, नास्तिक हुन्छन्, धर्म त मान्दैनन् भन्थे, ईश्वर पनि मान्दैन, नास्तिक हुन्छन् भन्थे। अनि मैले चाहिँ त्यो विद्यार्थी कलेक्सन गर्दाखेरि अछुतहरू रहेछ क्या त्यहाँको अलिकति दलितहरू, उनीहरूको केटाकेटी ल्याएर राखेँ, उनीहरूलाई त सँगै राखेको त मसँग त स्कुलै चल्नु दिएन, विद्रोह गरे मान्छेहरूले, एउटा मिक्स गरायो भनेर। अनि पनि उनीहरूलाई अलग्गै विभिन्न जातका परिवार, ठुला जातका परिवार साना सँगै राखेर पढायो भनेर, सँगै राख्यो, यो ठिक चाहिँ कम्युनिस्ट भनेको यस्तै जातभात पनि नभनेर छ भनेर उनीहरूलाई त प्रमाणित भयो त। अन्त पछि फेरि सुध्रिँदै गयो भन्नुहोस्, पछि
1 वर्षसम्म त त्यो जनता विद्यालय त अहिलेसम्म छ त्यो स्कुलहरू। विद्यार्थीहरू कलेक्सन चाहिँ कसरी गर्नुहुन्थ्यो? गएर गाउँ घरमा गएर नि पढ्न पठाइदिनुहोस्। उनीहरू पढाउनु त चाहन्थे नि त्यति बेला, पढाउनु त सबैलाई पढाउनु त चाहन्थे। तर कि अब कम्युनिस्टलाई चाहिँ उनीहरू त्यस्तो पहिला त्यस्तो थियो। पछि त अब बुढाबुढीहरूले सबैले मान्नु लाग्यो नि, हामी त बस्यौँ, पछि होइन रहेछ यो कुराहरू भन्ने उनीहरूलाई पनि भयो। अब 10 सालसम्म चाहिँ त्यही एरियामा क्षेत्रमै बसियो। पुष्पलाल पनि त्यही थियो त्यति बेला। पुष्पलाल त उता तर उता गए अलिकति कहिले काठमाडौँ आउने, कहिले कहाँ जाने कहिले जाने। त्यहाँ त मेन क्षेत्र चाहिँ पोखरा बन्देपुर भन्ने ठाउँमा हाम्रो चाहिँ हेडक्वार्टर थियो कम्युनिस्टहरूको। त्यस्तो थियो, बडा मुस्किलले काम गर्थ्यौँ हिँड्नु। अब भन्नुहोस् न त्यहाँबाट यहाँ काठमाडौँ आउनुलाई 5 दिन 6 दिन 7 दिन लाग्थ्यो, 7-8 दिन लाग्थ्यो हिँडेर आउनुपर्ने होइन। गाडी केही थिएन नि, यस्तो गाडी यसरी थियो। मिटिङ हुने कहिले काठमाडौँमा, कहिले कहाँ हुने, कहिले बडो दुःखले काम गरियो। पैसा छैन, खानु चाहिँ चन्दा दिँदैन जनताले त्यता। बास दिँदैन थियो, बास। 10 सालमा हजुर कति वर्ष हुनुहुन्थ्यो? हजुर 10 साल कति वर्ष? विवाहको सन्दर्भ जोड्न खोजेँ मैले। हजुर परिवार विवाह मैले 10 सालमा आएर अनि यहाँ एउटा कमरेड राणाजीको छोरी नै थियो विद्या भन्ने, उहाँ पनि त्यो महिलासँग काम गरिदिरहेछ है। अनि उहाँ चाहिँ कम्युनिस्ट पार्टीमा काम गर्नु खोजिनु भएको रहेछ है, चाहेको रहेछ। अनि कम्युनिस्ट साथीहरू खोज्दै थियो रहेछ मलाई। अनि उहाँ आफूले प्रपोज गर्नुभयो कि म काम गर्छु, बिहा गरौँ भने। अनि मैले बिहा गरेको, जनवादी बिहा पार्टीमै गरेको, कम्युनिस्ट पार्टीमै गरेँ। अनि उहाँलाई लगेर हामीले पछि जाँदाखेरि फेरि फर्केर गयौँ हाम्रो बागडुङ गयौँ नि, अब पोखरा गयौँ। त्यसपछि उसलाई लिएरै गएँ म। उहाँले काम गर्नुभयो, उहाँ भर्खरै बित्नुभयो। भर्खर भन्दा 12-14 वर्ष भयो होला। पुष्पलाल प्रतिष्ठानको एउटा संस्थापक सदस्य हो, सदस्य पनि हो। अनि कम्युनिस्ट पार्टीको मेम्बर, अनि महिला सङ्घको पनि पहिला मेम्बर थिए, कम्युनिस्ट पार्टीको मेम्बर थिए। सुनाम भनिदिनु न। विद्या राणा, अनि मसँग बिहा गरेको न स्याङ्गो, विद्या राणा स्याङ्गो। छोरीहरू 2टा छोरीहरू थिए, एउटा अस्ति बित्नु भयो, अहिले 6 एउटा। अन्त 2टा हो, 2टा हो। यहाँको अबको त ऊ त एडप्टेड छोरी हो है। 3वटै भन्नु अब, 2टा छोरीमा एउटा चाहिँ बिते, अब 2टा छन्। अब त्यहाँ के भने नि, अब जनवादी बिहा भनेपछि अब कम्युनिस्टहरूको पार्टीमा अनि सबै कमरेडहरूले नै गराउने पुरै सुरु त्यहाँ कुनै नहुने कम्युनिस्ट सब भेला भएर। अनि हाम्रो एकजना कमरेड निर्मल लामा थियो, ऊ चाहिँ पुरोहित भए, कमरेड निर्मल लामा पुरोहित भए। अनि अब यो जम्मै त मनमोहन, पुष्पलालहरू जति छ नि कमरेड नेताहरू थिए, सबै बसेर चाहिँ बिहा गरिदिए, बिहा गराइदिए। अनि सबै त्यो पार्टी गरेर त्यतिमा टुङ्गिएको हो। एउटा यसो अलि रमाइलो क्या त्यो पहिला भनिन्छ नि कति रुपियाँमा जस्तो हुन्छ नि, एउटा सिधै लाउनु पर्छ, पर्दैन, टिका लाउनु पर्छ, माला लाउनु पर्छ, के गर्नुपर्छ, कसरी बिहा अनि दुला पक्ष दुलै पक्ष अलिकति कुरा गरौँ न। कहाँ गर्नुभयो बिहा गरेर अब ती पार्टीभित्र नै, पार्टीभित्र अब त्यो टिका सिका के हो भने सबैजना टिका लाउँदै हुन्छ। टिका सिका सबैले वेल विस गरेर बिहा गरे। अनि भइहाल्यो। कति वर्षको उमेरमा बित्नुभयो उहाँ चाहिँ करिब 72 वर्षको उमेरमा बित्नुभयो। पार्टीमा काम गर्दै हुनुहुन्थ्यो 72 वर्षमा। उहाँ पनि मतलब यो ग्रेजुएटै हो, उसको ग्रेजुएटमा उसमा गरेको यो के भन्छ जडीबुटीको मा गरेर, यही जडीबुटीको हाकिम थिए, अहिले रिटायर भएर बसेको छ।
अर्को स्मिता श्रेष्ठ स्मिता थियो ऊ श्रेष्ठसँग बिहा गरेको न स्मिता भन्नु साङ्गो अनि ऊ चाहिँ आर्किटेक्ट इन्जिनियर थियो अस्ति भर्खर बित्नुभयो 2-3 महिना भर्खरै बित्नुभएको छ दुईटै छोरी बितिसक्यो अनि एउटा यो त एडप्टेड गरेको एडप्ट गरेको उहाँको नाम चाहिँ कमला यति हो मेरो अरू कोही छैन अब 10 सालको कुरा गर्नुभयो हजुरले 11 साल त्यसपछि राजनीतिक रूपमा 11, 12, 14 सालसम्म त पश्चिमै काम गरियो 14 सालसम्म पश्चिममै काम गरेँ पश्चिम भवी पोखरा होइन बागलुङ लमजुङ कास्की तनहुँ यही जिल्लामा सङ्गठन गरेर पछि 14 सालमा चाहिँ म काठमाडौँ आएपछि 16 साल 17 सालमा त राजाले टेकअप गर्यो त्यो बस्नु दिएन अन्डरग्राउन्ड पऱ्यो भाग्नै पऱ्यो 17 सालपछि म सिक्किम गएर भागेर यहाँबाट चाहिँ भागेँ पलायन भयो भनौँ यहाँबाट छोरीहरू लिएर 2 जना छोरीहरू थियो त्यो लिएर सिक्किममा गएर बसेँ सिक्किम बस्नु अनि काम त सिक्किममा पनि त्यहाँ राजाको विरोधी नै काम रहेछन् है साथीहरू थिए काम गरेँ 4-5 वर्ष काम गरेपछि त्यहाँबाट निष्कासन भयो मलाई बस्नु दिएन पछि फर्केर आएपछि यही नेपाल काठमाडौँ आएर चाहिँ मैले त फेरि पार्टी अलि काम गर्नुलाई अनि काम गर्नु लगाएर अनि पछि सबै के भने साथीहरूले भने अब फेरि यहाँबाट यो के भन्छ यो होइन त्रिशुलमा गएर एउटा काम गर्दै थिएँ भित्र काम गर्दै थिएँ सर्भिस पनि गर्दै थिएँ त्यहाँ सर्भिस भन्नाले मैले अलि म त अलि इन्जिनियरिङ पनि अध्ययन गरेको है पहिला ओभरसियर इन्जिनियरिङ अनि मलाई चाहिँ त्यहाँको इन्चार्ज ब्रिज कन्स्ट्रक्सनको इन्चार्ज बनाएर पठायो त्यो कम्पनीले पछि गभर्मेन्टलाई थाहा भयो म त्यहाँ छ भनेर थाहा भएपछि मलाई समातेर ल्याएर सेन्ट्रल जेलमा खाँदै यो जेलहरू छ सेन्ट्रल जेलमा बसेँ 2 वर्ष बसेँ सेन्ट्रल जेलमा काठमाडौँ इन्जिनियरिङ चाहिँ त्रिशुलीमा कति वर्ष त्यहाँ म काम गरेँ 2-3 वर्ष काम गरेँ कति चाहिँ 21 सालमा फर्केर 22-23 24 सालसम्म काम गरेँ 24 सालमा पक्राउ पर्नुभयो पक्राउ पऱ्यो कि अनि पहिला त त्यो नाम चेन्ज गरेको थिएँ मैले त्यहाँ उताबाट आएर नाम त एचबी तामाङ भनेर लेखेको थिएँ पछि त हर्ष स्याङ्बो वारन्ट थियो हर्ष स्याङ्बो भन्ने नाम अनि फेरि यसरी काम गर्दै थियो अनि समातेर ल्याएर सेन्ट्रल जेल छ यहाँ 2 वर्ष बस्यो त्यो एक्चुअली जेलभित्रको यो अधिकांशको चाहिँ नेताहरूको चाहिँ जेलभित्रको विषयवस्तु आयो त्यसमा त धेरैले सङ्घर्ष गरे हुन्छ अलिकति तपाईँले जेलभित्रको गतिविधिबारे अलिकति भन्नु न जेलभित्र जेलमा के कस्तो हुन्थ्यो यातना जेलमा त विशेष यातना त केही दिँदैन थियो है तर डाकाहरूसँग राख्दैन थियो कि मलाई ल्याएर त्यहाँ राखिदिएँ नि मलाई त्यसको त यो खुट्टामा पनि त्यो साङ्लो लगाएर लिएर थियो है साङ्लो अनि ल्याएर राति त्यो उसमा त्यो जेलभित्र हालेँ अनि लहरै सुतेको थिएँ 4-5 जना सुतेको थिएँ अनि सबै डाकाहरूलाई ल्याएको रहेछ सबै उनीहरू प्रिजनर रहेछ कि अनि पछि सोध्दै गएको त कि तपाईँहरू कहाँबाट आउनुभयो कहिले आउनुभयो भने नि कहाँबाट भने हामी 1 वर्ष भयो भन्छ कोही 2 वर्ष भयो भन्छन् के कारणले भन्दाखेरि यसरी मान्छे मारेको भन्छ कोही डाका गरेको भन्छ तिनीहरूसँग राखिदिन्थ्यो बडा गाह्रो थियो जेलमा गाह्रो थियो त्यसबाट कति मेरो ख्यालमा त्यसमा 25, 30, 40, 50 पैसा कति दिन्थ्यो है अन्त खानालाई त अब
गाह्रो थियो खाना पनि। 1 महिना 2 महिनाको चामल दिन्थे होइन, तर त्यसलाई हामी बाहिरबाट ल्याएर खान्थ्यौँ, खान्न थियो। पार्टीले दिन्थे, कम्युनिस्ट पार्टीका साथीहरू जान्थ्यो। त्यही त, किनभने अब राजबन्दी जस्तै हुनुभयो तपाईँ राजनीतिकहरू होइन, राजनीति आस्थाका आधारमा समातेकाहरूलाई, त्यसलाई चाहिँ त्यति धेरै यातनाहरू चाहिँ दिने हो भने काम हुँदैन। धेरै यातना दिँदैन, तैपनि दुःखै हुन्छ जेलमा। हो नि, जेलमा अनि छुटेको प्रसङ्ग अनि बेलुका चाहिँ मात्रै एउटा त्यहाँ पहिला टङ्कप्रसादहरूलाई राखेको रहेछ, खोर बनाएको छ, त्यसको माथि जेल अलिकति हिँड्ने ठाउँ बनाइदिएको थियो। राति बेलुका भएपछि 5 बजीपछि हिँड्छ। खालि त्यो हाम्रो भीमसेन धरारा छ नि, त्यो बाहेक अरू केही नदेखिने कि 2 वर्षसम्म त्यसरी बस्यो। अनि मैले त्यसमा कविताहरू पनि लेखेको छु, मेरो धेरै कविताहरू लेखेको छु कि मैले त्यो धराराको बारेमा लेखेको छु। सबै मेरो किताबहरू पनि छ कविताको। म तपाईँलाई मेरो चाहिँ आवाज हराएको सहरमा भन्ने एउटा किताब छ, कविता सङ्ग्रह छ। त्यसमा मेरो चाहिँ धेरै छ क्या, जीवनको बारेमा तपाईँले त्यसबाट धेरै ताल पाउनुहुन्छ। आवाज हराएको सहरमा, आवाज हराएको छ। त्यसमा सुन 2 वर्ष हजुरले के गरेर बिताउनु भयो भन्ने कुरा सोध्यो उसले। जेलमा? हजुर, जेलमा छ। त्यसमा पनि अलिकति जेलमा स्मरणीय कुराहरू हुन्छ, बिर्सन नसक्ने राजनीतिक कुराकानीहरू होला, लेखहरू लेख्नु होला। जेलमा अब कविता लेखेको, बस्यो, साथीहरूसँग चाहिँ कुरा गरेँ। कम्युनिस्टहरूसँग विशेष आफ्नो साथीहरू कम्युनिस्टहरू को को छन् कुरा सम्झिने एउटा गुनगुनाएको कुनै अब भनौँ न त्यो घटना एउटा सम्झिनुहोस् न। जेलमा बस्दाखेरि खै के गर्ने, 2 वर्ष बितायो, गाह्रो छ। त्यस्तो कुनै भएन, मैले त बितायो घटना त अब त्यो के जेलमा के गर्ने। जेलमा सेन्टर त्यो जेल देख्नु भएको छ नि, त्यो कस्तो गोलघर पनि बसेँ। मैले कविताहरू पनि लेखेको छु गोलघरको। राम्रो, म कविता ल्याउँ है किताब लिएर आउँछु। एउटा दुईवटा तपाईँहरूलाई जेलमा बस्दाखेरि के गरेँ भन्छ नि, कविताहरू लेखेको छु कि, त्यो सुनाउँछु नि। जेलमा मैले लेखेको यो पूर्णिमाको रात टह जुन लागिरहेको छ, टुँडी खेलेर शहीद गेट वरिपरि फाट्टा फुट्टा गाडीहरू दौडिरहेका छन् है। चारैतिर चकमन्न छ, सहरको बिचमा ठिङ्ग उभिएको छ यो धरारा, भीमसेन स्तम्भ भएर। लर्ड वेलेस्लीको सचिवसँग काशीमा वार्तालाप गरेको प्रसङ्ग, राजेश्वरीले नेपाल फर्केर खर्च नपठाएको दुःखसँगै अब नेपाल फर्कौँ, महाराज भनी रणबहादुर शाहलाई बिन्ती गरेको ताजा स्मृति पनि छ। यो तपाईँको भीमसेन थापाको बारेमा मैले कुन्नी बम शाह, रञ्जित पाण्डे र अमरसिंह थापाको प्रतीक्षा थानकोटमा फौज लिएर दामोदर पाण्डे सहितको उपस्थित सम्झेर लमहतन्न सहर सुतिरहे पनि उभिरहेको छ भीमसेन स्तम्भ, देशको एकमात्र पहरेदार भएर। गढवालमा फौज पठाएर सतलज तरेर आक्रमण गर्दा नयन सिंहको मृत्युसँगै अमरसिंहले राजगढ छाडेको खबरले मन विफल भएको थियो। झन् तराई समेत दिने सत राखेर सन्धिपत्र ल्याएको देख्दा असहज भएको सुनसान रातमा मुटुभरि व्यथा बोकेर 2 शताब्दीदेखि सुन्धरा अगाडि उभिरहेको छ धरारा, भीमसेन स्तम्भ भएर। 3 दिनसम्म लडेर वीर बलभद्र खलङ्गामा पराजित भएपछि लर्ड हेस्टिङ्सले लखनऊबाट युद्ध घोषणा गरेको थियो। किल्ला काङ्गडामाथि संसारचन्दले हमला नगर्दै ब्रिटिस साम्राज्यवादीहरूको
विरोधमा देशी राज्यहरूले संयुक्त मोर्चा गठन प्रयास करकापमा सुगोली सन्धि गरेको तीता सम्झनाहरू बोकेर केन्द्रीय कारागार अगाडि खबरदार भन्दै उभिरहेको छ। मध्यरातमा यो भीमसेन स्तम्भ भएर देशको पहरेदार भएर काङ्ग्रादेखि टिस्टासम्म गोर्खा साम्राज्य सम्झेर 1 वर्षसम्म लडिरहँदा थाकिसकेको फौजलाई रसदसम्म बन्दोबस्त गर्न नसकेकोले सिपाही हताश भएका बेला सन्धिपत्रमा लालमोहर गर्नुपर्दा महाराज गिरवानको नजरबाट आँसु झरेको थियो। महारानी त्रिपुरा सुन्दरीले सुख गरी बसेको दुःखद स्थिति अझै थियो। रञ्जनको षड्यन्त्रबाट जेलमा आत्महत्या गर्ने ती वीरकी विधवा पनि शराब्दै सती गएकी थिइन्। तैपनि भीमसेन थापाले मेरो पूर्वजन्म यही देशमा होस् भन्दै कामना गरेका थिए। अहिले तर साँगुर खुम्चिएको नेपालको भूगोलभित्र गद्दारहरूको जुलुस देखेर उभिएकै छ भीमसेन प्रत्यक्ष स्वाभिमान भीम शिस्ता भएर केन्द्रीय कारागार काठमाडौँ विक्रम सम्वत 2027 साल। तर यसको तपाईँ अलिकति इतिहास थाहा हुनु पऱ्यो नि त होइन है। भीमसेन थापा सेरिएर मरेको थियो क्या, किन उसलाई धेरै उसले त धेरै कोसिस गरे ब्रिटिसहरूलाई दबाउनलाई इन्डियाबाट पनि त्यो इन्डियनहरूसँग युनाइटेड त्यहाँको त्यही कसरी सहयोग गरेन। पछि आएपछि अनि भीमसेन थापालाई यहाँ यो सुगोली सन्धिमा जब ब्रिटिसमा हारे नि, हाम्रो त गोर्खालीहरूले हारेपछि त अब पहिला त गोर्खालीहरूको राजमा कश्मीरदेखि टिस्टासम्म थियो। अनि हारेपछि त अब खालि महाकाली र मेची भयो। अनि यसको अलिक चार्ज लगाएर अनि उसलाई पछि जेलमा हालेपछि अनि उसको श्रीमतीले सतीले सरापेको देश भन्छ कि भन्छ नि। यो त्यसको ब्याकग्राउन्डको त्यो छ। यो मैले उसमा देखेको के अरे भीमसेन स्तम्भ छ, कविता हो है। जेलमै बस्दा अब काम छ जेल थालेको पढ्यो लेख्यो अनि के देख्नु। अरू पनि छ धेरै अरे मुक्ति छ। अर्को एउटा अब त्यहाँ के छ भने नि सबै कैदीहरू के हुन्छ भने अब आज छुट्छु कि भन्ने, भोलि छुट्छु कि भन्ने, विभिन्न छन् त, विभिन्न चाडमा बसेका छन् त जेलमा त मान्छेहरू है। अनि सबैलाई कहिले छुट्छु भन्छ भन्ने मात्रै हुन्छ क्या त्यहाँ। घर आउने भेट्ने सेट्ने हुन्छन्। अब जेलमा बस्नु थाकिसकेको हुन्छ मान्छेलाई, दिक्क लागिसकेको हुन्छ। त्यति बेला चाहिँ एउटा मैले मुक्ति चाह भनेको नि मान्छेलाई कसरी हौ त्यहाँबाट निस्किने, त्यहाँको कैदीहरू कसरी चाहन्छ भन्ने निस्किने। बन्द पर्खालभित्र भद्र कारागारमा, त्यहाँ भद्रगोल भन्छ, भद्र कारागारमा एउटा सुन्दर बगैँचा छ जहाँ हलुवा बेत, भोगटे, अम्बा र आरुका बोटहरू रटरम्म फलहरू फैलिएका छन्। भित्रै छ सानो बगैँचा छ। गोधुलीको बेला जब दिन छिप्पिँदै जान्छ, मधुरो घाम क्षितिजबाट ओह्रालो लाग्न थाल्छ, तब आकाशबाट उड्दै चराहरूको बटान बगैँचामा बास बन्न आउँछन्। त्यहाँ बेलुका चाहिँ हामीहरू त जेलमा आउँछौँ कि बाहिर चाहिँ बगैँचा छ त, दिनभरि त हुँदैन चराहरू त। राति बेलुकाखेरि चाहिँ घाम आउँछ, हुर्र आएर बास बस्नु आउँछ क्या। त्यो रुखमा सबै बस्छन् त्यहाँ होइन। त्यही हो त्यहाँदेखि रातभरि त्यहाँ रातकी रानी र इन्द्रकमल फुलहरूले सारा एउटा फुल हुन्छ बास्न आउने, त्यसलाई रातको रानी के फुल भन्दो रहेछ, के फुल भन्दो आउँछ। रातकी रानी इन्द्रकमल फुलहरूले सारा कारागार सुगन्धित गराइरहन्छन्। मिरमिरे उज्यालोमा सूर्यले रातको किरणहरू भिजाउँदै कारागारमा ल्याउँछ।
अन्त रातभरि त बास्न आउँछ, सुतिरहेको हुन्छ सबै कैदीहरू। अनि बिहान चाहिँ जब घाम झुल्किन्छ नि, रातो किरणहरू फैलाएर आउँछन्। चराहरू पुनः रमाउँदै रमाउँदै अग्ला पर्खालहरू नागेर उड्दै उड्दै उन्मुक्त भएर विचरण गर्न जान्छन् र कारागारका ती बन्दीहरू निराश आकारले हेर्न थाल्छन्। आउँछ बेलुका आउँछ, राति आउँछ, सर बस्थे। अनि बिहानै उज्यालो हुने बित्तिकै चराहरू त उडेर जान्छ नि। अनि आफू हेऱ्यो अनि चरा उडेर गएको हेर्नु पऱ्यो है। हेराहेरु ती मुखामुख गर्दै अनुत्तरित सवालमा ओर्लिरहेका हुन्छन्। मतलब उनीहरू चाहिँ अब त्यो हेऱ्यो अनि बसिरह। हामीहरू पनि ती चराहरू जस्तै पर्खाल नागेर कहिले बाहिर जान पाउने हो है। प्रत्युत्तरमा चराहरू उडिरहेको दृश्य निरन्तर नाचिरहन्छन्। बन्दीहरूको आँखामा चराहरू र मुक्त आकाशको स्वच्छन्द मात्र हो। भद्रगोल जेल काठमाडौँ, यो जेलभित्रै देखेको। त्यो बेलुका बगैँचै छ त्यहाँ, भद्रगोलभित्र जग्गा छ। सब थुप्रै यस्तै कविताहरू छन् नानी। अनि अब भन्नुहोस्, यसमा अलिक जिउनी पनि छ, यो लैजानुहोस् न यो है। पुस्तक यसरी यसरी देखाउनु न एकचोटि। ल पढ्दाउँ न एकचोटि, हजुरपट्टि पढ्नु। अलि माथि यसरी हजुरले पढे यसरी अलि पढ्नुहोस् न, अलिकति थोरै पढ्नुहोस्, अलि माथि राखेर अलिकति माथि राखेर। यो पर्खालभित्र जहाँ मान्छे र मान्छेले स्वतन्त्रलाई छ र म पनि 7.5 दशकदेखि अनन्त अन्तरिक्ष र यसका संयोजन नियोजनको पथ र पाइलाहरूमा यसको कक्षमा घसिरहेको छु। प्रत्येक मेरा पाइलाहरूलाई फलामे साङ्लाहरूले कसेका छन्। मान्छेले मान्छेको शोषण गर्न आफ्नो स्वार्थ र सत्ताको लागि निर्माण गरेको यो कारागारबाट त्यो अर्धगोलाकार रित्तो आकाशमा एक्लै निर्निमेष जुन टोलाइरहेको देखेँ मैले। यो पूर्णिमाको रात प्रत्येक वर्ष मृत्युको घन्टी बजाउँदै लखिरहेको हुन्छन्। एक दिन मैले समर्पित हुनै पर्छ र कुनै अन्धकार टनलभित्र प्रवेश गर्नै पर्छ। र तिम्रो ए मान्छेहरू हो, खै तिम्रो दर्शन, ज्ञान र अस्तित्व अन्तरिक्ष र यसको गुरुत्व आकर्षणमा, ज्यामिति र गणितमा, कम्प्युटर र परिणतिमा म जस्तै व्योमभित्र बन्दी बनाएको छ। अनादिकालदेखि पृथ्वीको कक्षमा शरद, हेमन्त, ग्रीष्म, शीतकाल निरन्तर परिक्रमा गरिरहेको हो। अन्तरिक्षभित्र मान्छे निस्सासिएको छ। यो रहस्यमय परिवेशमा मान्छे फकत एउटा यात्री हो। यो विशाल अन्तरिक्षभित्र एउटा बन्दी मात्र हो। जन्म र मरण मात्र घटना र परिघटना हो। आज मान्छे बहुलाएको छ। प्रजातन्त्रको खोलमा अफगानिस्तान र मेरो देशमा नरसंहार गर्दैछ। विभत्स दृश्यमा हिमाल चुपचाप चिसो बतास बगिरहेको छ। ए मान्छेहरू, आज यो परिवेशमा मेरो जन्मदिन नमनाऊ नमनाऊ। मुक्ति सङ्घर्षको बलि चढिरहेको छ। शहीदहरूको चिहानमा फुलको गुच्छाहरूले श्रद्धाञ्जली चढाउँ। पथभ्रान्ति भनेको बाटो बिर्सेको क्या। बाटो खोज्दा खोज्दा अनवरत यात्री म हकित भएँ र दो बाटोमा उभिएर अनायास कराएँ। कुन बाटो जाने हो, बाटो हराएँ। कल्पनाले भन्यो मसँग उड, विपनाले भन्यो आँखा उगार, धर्मले भन्यो मेरो शरण देऊ, नेताले भन्यो क्रान्ति गर। म अलमल्ल परेँ, यताउति हेरेँ, अनि फेरि कराएँ। मैले बाटो हराएँ। यथार्थले गिजाइरहेको थियो, दरिद्रताले सताइरहेको थियो, आदर्श मुस्कुराइरहेको थियो, विश्वले हाँसी उडाइरहेको थियो। मैले खान सकिनँ, खप्न सकिनँ, आँखा उघारेँ, बाटो देखिनँ। दो बाटोमा उभिएर फेरि कराएँ। कुन बाटो जाने हो, बाटो हराएँ। दिग्भ्रमित हुनुपर्ने मैले कुनै किन यी मुर्दाहरू बस्तीमा
मेरो आवाज मसित हरायो, मेरो यात्रा मसित हरायो, यो बाटोघाटो मैले हराएँ। राजाले टेकअप गरेपछि अहिले त भाग्नै पऱ्यो। भागेपछि म डेन्जोङ भन्ने सिक्किममा गएर बसेँ। सिक्किममा पहिला त एउटा जागिर दियो मलाई राम्रै, बिए पास गरेको सर्टिफिकेटहरू देखाएँ, जागिर चाहिएको थियो त्यहाँको। अनि त्यो कन्स्ट्रक्सन कम्पनीमा जागिर राम्रो दिएको थियो। 1-2 वर्ष त त्यसै, पछि त फेरि एउटा कविता लेखेर पठाएँ मैले, यसो भारतीमा चाहिँ दार्जिलिङबाट शब्द रहेछ त्यसले। त्यो कविताले गर्दाखेरि फेरि मलाई चाहिँ त्यहाँबाट निष्कासन गरे हेर्नुहोस्, एउटा यही कविता हो यो डेन्जोङ भन्ने चाहिँ, त्यसलाई सिक्किमलाई डेन्जोङ भन्दो रहेछ है। ए डेन्जोङका अबुला पहाडहरू बोल बोल तिम्रो भावना खोला भन्ने है। जुगजुगकी तपस्वी ऋषि झैँ मौन भई उभिरहेका ए पहाडहरू बोल बोल तिम्रो भावना खोला। हिउँका गुम्बा बनाई बादलका पाल टाँगे फुस्रे धुस्रे झैँ शिरमा सुनाखरी बुके फुल गुराँस चाँपका माला लगाई सभ्यतादेखि पर हिमालको काखनिर उभिरहेका ए अबला पहाडहरू बोल बोल तिम्रो आँखा खोला। छागु पोखरीभरि अश्रुजल थुपारी होम माने पद्मे हुँ भन्दै हिउँको यो चिसो गोरेटोमा तिमीले कामदै कुन प्रेमिकाको पूजा गर्दै ती पिरामिड कञ्चनजङ्घाका अघिल्तिर मौन छौ। ए पहाडहरू बोल बोल तिम्रो भावना खोला। तिम्रो काखमा भेडा भेडीहरू प्रणय किरा गर्दै चलिरहेका छन्। मृगा मृगी घोरल दुम्सीहरू छहराको तालमा नृत्य गरिरहेका छन्। न्याउली डाँफे वनचरीहरू मधुर सङ्गीत गाइरहेका छन्, तर तिमी मौन छौ, कुन ध्यानमा चुप छौ। ए डेन्जोङका अबला पहाडहरू बोल बोल तिम्रो भावना खोला। ती अल्छे बगरहरू निधाए पनि रानी खोलाले आफ्नो वेदना पोखाइरहेकी छिन्। तिम्रो छातीका खटिराहरू चाहिँ फुसका छाप्राहरू चुप रहे पनि त्यसको पिर भरिएका वेदना नित्य पहाडी छाराहरूले गाइरहेका छन्, तैपनि तिमी चुप छौ। ए डेन्जोङको अबला पहाडहरू बोल बोल। गान्तोकमा 1960 अङ्ग्रेजी सालमा सिक्किममा लेखेको यो कविता पढेपछि फेरि त्यहाँबाट मलाई टिकट काटिदिए। तपाईँ यहाँबाट बसेँ नि, त्यहाँ 4-5 वर्ष त बसेँ सिक्किममा। जागिर छ राम्रै फर्स्ट क्लास जागिर राम्रो। यो पछि यहाँबाट त सिआइडीहरू इन्डियन सिआइडीहरू थियो नि गएछ क्या। यहाँबाट त मलाई नेपालबाटै लखिरहेको थियो सिआइडी। इन्डिया भारतको सिआइडीहरू थियो त्यहाँ। भारतबाट के भन्दा सिआइडीले यहाँ मलाई चाहिँ धेरै फकायो क्या उनीहरूले। अब हामी पैसा दिन्छौँ खान्छौँ, तपाईँ यो पार्टी छोडा यो गर ऊ गर हामीहरू है। यहाँ धेरै यो नेताहरू सबै त भारतीय इन्डियाको इन्डियन पेरोल बस्छन् हो कि। यहाँका जो नेताहरू छन् नि एम्बासीबाट पैसा लिन्छन्, खाएर अनि दिल्लीको चाकरी गर्छन्। त्यस्ता धेरै नेताहरू थिए। मैले त्यो मलाई ठिक लागेन। अनि ती चाहिँ एउटा ती सिआइडीहरू मध्ये उहाँ गएर फेरि यसरी नेपालबाट भागेर आएको हो मान्छे, यो कम्युनिस्ट हो भनेर लगाएपछि अनि त्यहाँबाट फेरि मलाई निकालिदिए। अनि म 21 सालतिर फर्केँ होला, 20-21 सालतिर त्यहाँबाट सिक्किममा। म चाहिँ तपाईँको त्यहाँ एउटा त्यहाँ निर्माण अफिस रहेछ भनेर के भन्छ तपाईँ, भाइ व्यवसाय होइन त्यो गभर्मेन्टको अफिस छ नि निर्माण विभागमा। निर्माण विभागमा मलाई त्यहाँ चाहिँ कन्स्ट्रक्सनको इन्चार्ज बनाएको थिएँ। इन्जिनियर म इन्जिनियर त होइन इन्जिनियर त्यतिलाई इन्जिनियर चाहिँ। अब त्यसपछि सम्झिनु न, त्यसपछि के गरियो? त्यसपछि त्यहाँबाट निकालेपछि यहाँ आएर नेपाल फर्किनु भयो। फर्किने कहाँ जाने त नेपाल फर्किने परिवेश अहिले भन्नुहोस् न। त्यहाँबाट चाहिँ अहिले उहाँ त्यो बोर्डरसम्म ल्यायो, बोर्डरसम्म ल्याएर गाडीमा। अनि पैसा त्यति बेला 1000 कति दिएको थियो पैसा बाटो खर्च। अनि बिदा गरेँ हुन्छ भने अब अनि आएँ। त्यहाँबाट काठमाडौँ आइयो, रक्सौलबाट आइयो। आएपछि
परिवारलाई 2जना छोरीहरू थियो अनि जान लिएर ससुराली लाग्यो राणाजी घरमा ससुराली रानीहरू त्यो पनि फेरि त्यति बेला उनीहरूले पनि साथ दिए परिवारले साथ दिए उनीहरू राखे अनि म फेरि कन्स्ट्रक्सनको काममा गर्दाखेरि जिएम कर्पोरेसन भन्ने रहेछ यहाँ जिएम कर्पोरेसन राणाहरूकै रहेछ एउटा ठुलो कन्स्ट्रक्सन कम्पनी म अनि त्रिशुलीमा जिएम कर्पोरेसन कन्स्ट्रक्सन इन्चार्ज बनाएर पठाएँ त्रिशुलीमा है कहाँ भन्नुभयो त्रिशुली त्यहाँ पुलहरू 2टा पुल बनाउनु थियो त्यो जिएम कर्पोरेसन भन्नुभयो हैन जिएम कर्पोरेसनमा तपाईँ 21-22 सालतिर त 22 सालतिर पर्छ अब त्यसपछि अब यो राजनीतिलाई पनि फेरि जोडौँ यो काम सँगसँगै त्यसपछि अनि त्यहाँ त्यसो गाउँसाउँमा गइन्थ्यो नि त गाउँसाउँ जाँदाखेरि फेरि पछि सिआइडीहरू लागे है सिआइडीहरू लागे लागे अनि ल्याएर 24 सालतिर होला थुन्दे नि सेन्ट्रल जेलमा ल्याएर 24 त्यही 2-3 वर्ष त काम गरेँ कि त्यसपछि जेलमा आएँ जेलमा बस्यो अब 2 साल बसियो 2 साल बसेपछि कागज गरेर छोडेको न हो त मैले जेलमा मलाई त्यति बेला तुलसी गिरी प्रधानमन्त्री थिए तुलसी गिरी अनि उसले बोलाएर अब तपाईँ जेलमै बसिरहने कि बाहिर निस्किने भनेर सोध्नुभयो कि अब तपाईँलाई अब चार्ज छ यस्तो हामीले छोड्न सक्दैनौँ अब कागज गर्नुहोस् भनेपछि म तटस्थ बस्छु भनेर कागज गरेर तटस्थ पार्टीमा काम गर्दिनँ भनेर कागज गरेर छुट्नु त पऱ्यो है हो अनि कागज गरेर छुटेँ 29-30 सालतिर हो छुटेको 30 साल छुटेपछि अनि त्रिशुलीमा उनीहरूले नै यो जिएम कर्पोरेसनमा मलाई पठाइदिए गिरीहरूले प्रधानमन्त्रीले नै यो त्रिशुलीमा काम गर्नलाई पठाएको गभर्मेन्टले नै पठाएको नि यिनीहरू अब फेरि पार्टीमा काम गर्छ कि भनेर बोलायो त्यो पार्टीमा फेरि प्रवेश गर्ला भने तपाईलाई चाहिँ जागिर लगाइदियो जागिर लगाइदियो जिएम कर्पोरेसन काम गरेँ त्रिशुलीमा त्यो पुल छ अहिले बनाएको मैले बनाएँ त्रिशुली छ तादी छ त्यति बेला मात्रै त्यो पुलको कामहरूमा 2 वर्ष 3 वर्ष लागिहाल्यो है त्यसपछि समातेर त यहाँ ल्याइहालेँ अनि त्यसपछि पनि समातेर ल्याएपछि अनि यहाँबाट छुटेपछि अनि मैले काम गरेँ अनि त्यसपछि चाहिँ फेरि मलाई कामहरू काम गर्दै गयो त्यसपछि कन्स्ट्रक्सन कामहरू गर्दै गएँ अब जस्तो पूर्व पार्टीमा फेरि जोडिनु भयो कि के गर्नु पार्टी त छ छँदै थियो बाहिर त अब गभर्मेन्टले समातेर थुन्ने त्यतिबेला है एउटा काम त गर्नै पऱ्यो त्यो धेरै काम गरेँ मैले कन्स्ट्रक्सनको अब भन्नुहोस् अब महाकालीदेखि काम गरेँ नि गरेँ त्यसपछि कन्स्ट्रक्सन काम धेरै गरेँ अब त्यसपछि आयो नि अब आएर त अब गभर्मेन्टसँग पनि अब त्यस्तै हो गभर्मेन्ट पार्टीमा पञ्चायत व्यवस्था आयो होइन अनि मलाई तुलसी गिरीले भने चाहिँ त्यही मन्त्री बन्छु पञ्चायत जोइन गर भने मलाई हेर्छ मैले जोइन गर्दिनँ मेरो साथीहरू सब जेलमा छ सबै त पुष्पलालहरू बाहिर छन् अरू साथीहरू जति थिए हामीहरू त सङ्गठनको साथीहरू त अब मरिसकेँ नि धेरै तर उनीहरू जेलमा थिए नि त त्यस्तो गर्नु मैले हुँदैन बरु भनेर पञ्चायत व्यवस्थामा म तपाईँको यो पञ्चायत व्यवस्था रेन्जरसम्म त्यस्तो एक्टिभ काम गरिनँ मैले तर यो पञ्चायत व्यवस्थाको गएपछि फेरि काम गर्नु लागेँ पार्टी जोइन गरेँ जोगेर 2000 यो के हाम्रो 56 सालमा चुनावमा उठेको थिएँ सिन्धुपाल्चोकबाट हारियो 56 सालमा उठेको हो यो मान्छे गोविन्द सुर्खेतीहरू यता काभ्रेबाट उठे बेला हो गोविन्द सुर्खेतीहरू काभ्रेबाट उठे बेला गोविन्द को सुर्खेतीहरू होला 56 साल भन्नु होइन 56 साल चुनावमा हार्यो पशुपति शमशेर रहेछ अब पैसा बाँड्ने हामीसँग त पैसा कहाँ छ र
नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बिपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बिपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।